यो रेडियो नेपाल हो। हरिशरण लामिछानेबाट समाचार सुन्नुहोस्। सबभन्दा पहिले यस प्रसारणका मुख्य समाचार। प्रतिनिधि सभामा विनियोजन विधेयकका विभिन्न शीर्षकमाथि छलफल शुरू। नेपालको परराष्ट्र नीति र भारतको संसद भवनमा राखेको नक्साबारे नेपाल सरकारले आफ्नो दृष्टिकोण स्पष्ट पार्नुपर्ने सांसदहरूको माग। सूचना प्रविधिको विकासले देशको आर्थिक समृद्धिमा सहयोग पुर्याउने सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको भनाई। नेपाल सरकारको मुख्य सचिवमा डाक्टर वैकुण्ठ अर्याललाई नियुक्त गर्ने मन्त्री परिषद बैठकको निर्णय र समुद्री आँधी विपर्जोयको चेतावनीपछि भारत र पाकिस्तानमा 1,70,000 भन्दा बढ़ी मानिसलाई सुरक्षित स्थानमा सारियो। सुरेश, के छ खबर? कहाँ छौ? मेरो सब ठिक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो? घर त तयार भयो यार। अब घरमा इन्टरनेट, टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार, कुन राम्रो होला? इन्टरनेट, टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको फाइबर टु द होम FTTH सेवा लिहाल। तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ। ल, गजब भएछ। मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि थ्याङ्क यू यार। थ्याङ्क यू मलाई भन्दा नेपाल टेलिकमलाई भन। जनतालाई निरन्तर सेवा दिँदै आएको छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। समाचार अब विस्तारमा। प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयकका विभिन्न शीर्षकमाथि मन्त्रालयगत छलफल शुरू भएको छ। बैठकमा विनियोजन विधेयक 2080 का विभिन्न शीर्षकमाथिको छलफल हिजोबाट शुरू भएको हो। बैठकमा वन तथा वातावरण मन्त्रालय र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका विभिन्न शीर्षकमाथि छलफल भएको छ। छलफलमा भाग लिँदै सांसदहरूले वनको अस्तित्वमा संकट पर्दै गएका कारण वन्यजन्तु र मानव बीचको द्वन्द बढ़दै गएकाले वनलाई प्राकृतिक रूपमै जोगाउने गरी काम गर्नुपर्ने, जनताको इच्छा अनुसारका कार्यक्रम र योजना अगाडि बढ़ाउन सके सफलता प्राप्त हुने भएकाले त्यसतर्फ ध्यान दिनुपर्ने बताउनुभयो। यस्तै सांसदहरूले वन डढेलोको नियन्त्रण र वनको समय सुहाउँदो उपभोग गरी वन क्षेत्र नष्ट नहुने गरी वनबाट लाभ लिने तर्फ सरकार अग्रसर हुनुपर्ने पनि बताउनुभयो। यस्तै बैठकमा सांसदहरूले विभिन्न क्षेत्रमा बाल सुधार गृहको स्थापना, हरेक पालिका वा सम्भव भए हरेक वडामा बाल उद्यानको निर्माणमा जोड़ दिन सके बालबालिकाको विकासका लागि महत्वपूर्ण हुने धारणा राख्नुभयो। सांसदहरूले ज्येष्ठ नागरिक, एकल तथा विधवा महिला, अपाङ्ग, अशक्तहरूको सशक्तिकरणमा जोड़ दिनुपर्ने धारणा राख्दै सेमिनार र गोष्ठीमा हुने खर्चहरूको कटौती गर्नुपर्ने बताउनुभयो। त्यसअघि हिजोको बैठकमा सांसदहरू नारायण प्रसाद आचार्य, प्रेम सुवाल, भगवती चौधरी, सूर्य प्रसाद ढकाल र गोकुल प्रसाद बास्कोटाले खर्च कटौतीको प्रस्ताव राख्नु भएको थियो। बैठकको आकस्मिक समयमा बोल्दै सांसदहरूले ईपीजी प्रतिवेदनबारे सरकारको दृष्टिकोण संसदलाई प्रष्ट पार्नुपर्ने, नेपालको परराष्ट्र नीति र भारतको संसद भवनमा राखेको नक्साबारे नेपाल सरकारले आफ्नो दृष्टिकोण स्पष्ट पार्नुपर्ने बताउनुभयो। सांसदहरूले भारतको संसद भवनमा राखेको नक्साबारे नेपाल सरकारले विरोध जनाउँदै भारतलाई तत्काल कूटनीतिक नोट पठाउनुपर्ने, पशुपतिनाथ मन्दिरको सम्पत्ति अपचलन गरिएको, नागरिकता विधेयक समस्या चाँडो समाधान हुनुपर्ने, प्रहरी प्रशासनले खसी माग्दा नदिएको न्यूमा किसानमाथि प्रहरीबाटै अन्याय भएको प्रति सरकारको ध्यानाकर्षण गराउनुभयो। प्रतिनिधि सभाको बैठकमा आगामी असार 12 गतेसम्म बजेटमाथिको मन्त्रालयगत र सचिवालयगत रूपमा छलफल हुनेछ। प्रतिनिधि सभाको अर्को बैठक आज बिहान 11 बजे बस्नेछ। प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले हिजो संसदीय सुनवाई समितिको बैठकमा आफ्नो कार्ययोजना र अनुभव पेश गर्नुभएको छ। संसद सचिवालय सिंहदरबारमा हिजो भएको सुनवाईका क्रममा कार्ययोजना प्रस्तुत गर्दै प्रस्तावित प्रधान न्यायाधीश कार्कीले आफू इच्छा विपरीत सर्वोच्चको न्यायाधीश नियुक्त भए पनि ईमान राखेर काम गरेको बताउनुभयो। उहाँले तत्कालीन प्रधान न्यायाधीश समेतको आग्रहमा आफू सर्वोच्चको न्यायाधीश नियुक्त भएको र अहिले परिस्थितिवश कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारीमा रहेको समेत बताउनुभयो। प्रस्तावित प्रधान न्यायाधीश कार्कीलाई प्रश्न सोध्ने र जवाफ माग्ने कार्यक्रम आज बिहान 8 बजे हुनेछ। कायम मुकायम प्रधान न्यायाधीश कार्की गत वैशाख 25 गते संवैधानिक परिषदको बैठकबाट प्रधान न्यायाधीशमा सिफारिश हुनुभएको थियो। बुधबार समितिले प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्की विरूद्ध उजुरी हाल्ने उजुरीकर्तासँग छलफल गरेको थियो। सूचना तथा संचार प्रविधि मन्त्री रेखा शर्माले सूचना प्रविधिको विकासले देशको आर्थिक समृद्धिमा सहयोग पुग्ने बताउनु भएको छ।
महिला सेवा संस्था नेपालद्वारा दाङको खोराईमा हिजो आयोजित कार्यक्रममा सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री शर्माले सूचना प्रविधि क्षेत्रको विकासले मुलुकलाई समृद्ध बनाउन सहयोग पुर्याउने भएकाले यसको सही सदुपयोग गर्न ध्यान दिनुपर्ने बताउनुभयो। मन्त्री शर्माले प्रविधि मैत्री सेवा विकासका लागि नेपाल सरकारले सन् 2023 भित्र नेपालका सबै पालिकाको केन्द्रसम्म इन्टरनेट पुर्याउने लक्ष्य लिएको बताउनुभयो। इन्टरनेट तथा प्रविधिको विकासले महिलालाई काममा सहजतासँगै लैंगिक असमानता अन्त्यका लागि महत्वपूर्ण भूमिका खेल्ने पनि उहाँले बताउनुभयो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतले निजी क्षेत्रलाई छिट्टै बिजुली व्यापारका लागि अनुमति दिने बताउनु भएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानको 21औं वार्षिक साधारण सभाको उद्घाटन कार्यक्रममा उहाँले बिजुली व्यापारमा क्रमशः निजी क्षेत्रलाई अनुमति दिइने बताउनुभयो। प्रधानमन्त्रीको भारत भ्रमण एउटा ब्रेक थ्रू भएको भन्दै मन्त्री बस्नेतले हाल परिस्थिति धेरै परिवर्तन भइसकेको स्पष्ट पार्नुभयो। उहाँले उत्पादन बढ़ी भएपछि भारत बंगलादेश लगायतका मुलुकसँग व्यापारको कुरा भए पनि पूर्वाधार निर्माणमा ठूलो लगानीको आवश्यकता रहेको बताउनुभयो। सरकारले नेपाल सरकारको मुख्य सचिव पदमा डाक्टर वैकुण्ठ अर्याललाई नियुक्त गरेको छ। हिजो सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले डाक्टर अर्याललाई मुख्य सचिव पदमा नियुक्त गर्ने निर्णय गरेको हो। बैठकले मुख्य सचिव शंकरदास बैरागीले दिनुभएको राजीनामा स्वीकृत गरी वरिष्ठतम सचिव डाक्टर अर्याललाई मुख्य सचिव पदमा नियुक्त गर्ने निर्णय गरेको परराष्ट्र मन्त्री एनपी साउदले जानकारी दिनुभयो। मन्त्री परिषदको पहिलो बैठकले मुख्य सचिवका रूपमा लामो समयसम्म कार्यरत रहनुभएका शंकर बैरागीज्यूको मुख्य सचिव पदबाट राजीनामा स्वीकृत गरेको छ र दोस्रो बैठक मुख्य सचिव पदबाट राजीनामा गरिसक्नुभएका पूर्व मुख्य सचिव शंकरदास बैरागीलाई राष्ट्रिय सुरक्षा परिषदको मन्त्री स्तरीय सल्लाहकारको पदमा उहाँलाई चाहिँ नियुक्त गरेको छ र मन्त्री परिषदको दोस्रो बैठकले मुख्य सचिव पदमा वरिष्ठतम सचिवहरू मध्ये वैकुण्ठ अर्यालजीलाई चाहिँ मुख्य सचिव को जिम्मेवारी तोकेको छ। नवनियुक्त मुख्य सचिव डाक्टर अर्याल प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको सचिवका रूपमा हुनुहुन्थ्यो। बैठकले मुख्य सचिव पदबाट राजीनामा दिनुभएका बैरागीलाई राष्ट्रिय सुरक्षा सल्लाहकारमा नियुक्त गर्ने निर्णय समेत गरेको छ। राष्ट्रिय सुरक्षा परिषदका सल्लाहकारमा नियुक्त हुनुभएका निवर्तमान मुख्य सचिव शंकरदास बैरागीले शपथ लिनुभएको छ। प्रधानमन्त्री एवं मन्त्री परिषदका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हिजो उहाँलाई शपथ गराउनु भएको हो। कोशी प्रदेश सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम कार्यान्वयन गर्न 26 अर्ब 24 करोड़ 35 लाख 10 हजार रूपियाँ बराबरको बजेट सार्वजनिक गरेको छ। कोशी प्रदेशका मुख्यमन्त्री एवं आर्थिक मामिला तथा योजना मन्त्री एकमत बहादुर कार्कीले मन्त्रालयमा हिजो आयोजित कार्यक्रममा आगामी आर्थिक वर्षको आय व्यय बजेट सार्वजनिक गर्नुभएको हो। कुल विनियोजित बजेट मध्ये चालूतर्फ 14 अर्ब 39 करोड़ 62 लाख 66 हजार, पुँजीगत खर्च 18 अर्ब 23 करोड़ 42 लाख 52 हजार, वित्तीय व्यवस्थापनतर्फ 1 करोड़ र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 3 अर्ब 60 करोड़ 29 लाख 92 हजार रूपियाँ रहेको छ। अध्यादेश मार्फत ल्याइएको बजेटले शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार लगायत पर्यटन क्षेत्रको प्रवर्धन, आर्थिक तथा भौतिक पूर्वाधार विकास, कृषि उत्पादनमा वृद्धि, सिंचाई, गुणस्तरीय स्वास्थ्य सेवा, गरीबी निवारण, रोजगारी सृजना, विपद व्यवस्थापन, वन वातावरणको संरक्षण, शान्ति सुव्यवस्था, गुणस्तरीय खानेपानी साथै आदिवासी जनजाति, महिला, अपाङ्ग, दलित, अल्पसंख्यक तथा सीमान्तकृत समुदायको उत्थानमा जोड़ दिएको छ। मध्य प्रदेश सभाको बैठकमा मध्य प्रदेश सरकारका अर्थमन्त्री संजय कुमार यादवले आर्थिक वर्ष 2069-80 को आर्थिक सर्वेक्षण पेश गर्नुभएको छ। अर्थमन्त्री यादवले पेश गर्नुभएको आर्थिक सर्वेक्षणमा मध्य प्रदेशको आर्थिक स्थिति, सार्वजनिक वित्तको अवस्था, कृषि, वन, गरीबी निवारण, श्रम, रोजगार, ऊर्जा, सिंचाई, संचार, उद्योग, जनसंख्या, शिक्षा, स्वास्थ्य, सुशासन लगायतका क्षेत्रगत विकासको अवस्था, आर्थिक सामाजिक सूचक एवं परिसूचकको तथ्याङ्क विश्लेषण गरिएको छ। यस्तै आर्थिक वर्ष
78-79 मा कृषि, वन, मत्स्य पालन क्षेत्रमा मात्र 1.34% वृद्धि दर भए तापनि आर्थिक वर्ष 2079-80 मा सुधार भई 3.32% वृद्धि हुने अनुमान गरिएको छ। समग्र मध्य प्रदेशको आर्थिक वृद्धि दर 1.90% मात्र रहने अनुमान गरिएको छ। यस्तै प्रदेशको प्रति व्यक्ति कुल गारस्थ्य उत्पादन $875 हुने र प्रदेशको प्रति व्यक्ति आय सातवटै प्रदेशको तुलनामा सबैभन्दा कम रहेको सर्वेक्षणमा उल्लेख रहेको छ। नेपाली कांग्रेसको सूचना, संचार तथा प्रचार विभागको सदस्यमा 39 जना सदस्य मनोनित गरिएको छ। पार्टी सभापति शेरबहादुर देउवाले कांग्रेसको विधान बमोजिम पार्टी केन्द्रीय सदस्य मीन बहादुर विश्वकर्मा प्रमुख रहनुभएको प्रचार विभागको सदस्यमा उहाँहरूलाई मनोनयन गर्नुभएको विज्ञप्ति मार्फत जानकारी दिइएको छ। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। नेपालमा यस वर्षको मनसून अस्ति बुधबारदेखि भित्रिएको छ। नेपालमा मनसून भित्रिने दर समय जून 13 तारिक भए पनि यस वर्ष सरदर मितिभन्दा एक दिन ढिला मनसून भित्रिएको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बुधबार नेपाल भित्रिएको मनसून कोशी, पूर्वी मधेस, बागमती प्रदेशका अधिकांश भूभाग र गण्डकी प्रदेशका पूर्वी भूभागसम्म पुगेको मौसमविद राजु प्रधानाङ्गले जानकारी दिनुभयो। उहाँका अनुसार नेपालका अन्य भूभागमा भने केही दिनमा क्रमिक रूपमा मनसून फैलिँदै जानेछ। यस वर्ष देशका अधिकांश स्थानमा औसतभन्दा कम वर्षा हुने प्रक्षेपण जल तथा मौसम विज्ञान विभागले यसअघि नै गरिसकेको छ। यद्यपि यो सम्भावना स्थानपिच्छे फरक हुने जनाइएको छ। यसपालिको मनसूनमा देशभर 12,54,000 भन्दा धेरै नागरिक प्रभावित हुने अनुमान गरिएको छ। विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार 2,86,000 भन्दा बढ़ी घर परिवारलाई यस वर्षको मनसूनले असर गर्न सक्ने सम्भावना छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले ग्राहकलाई हाल वितरण गर्दै आएको खानेपानीको परिमाण बढ़ाउँदै जाने योजना बनाएको छ। वर्षाको समयमा आन्तरिक स्रोतबाट उत्पादन हुने पानी बढ़ने र मेलम्चीको पानी नियमित हुँदा उपभोक्तालाई थप पानी वितरण गर्न सकिने लिमिटेडले जनाएको छ। अहिले दैनिक वितरण नभए पनि उपभोक्ताले हाल पाइरहेको भन्दा वर्षामा बढ़ी पानी पाउन सक्ने गरी योजना बनाइरहेको लिमिटेडका प्रवक्ता प्रकाश कुमार राईले बताउनुभयो। दैनिक 3-4 घण्टासम्म पानी वितरण भइरहेको प्रवक्ता राईले बताउनुभयो। अधिकांश ग्राहकले फेसबुक चलाउने भएकाले कुन क्षेत्रमा कहिले पानी वितरण हुन्छ भनेर सम्बन्धित शाखाको सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी दिने गरिएको उहाँले बताउनुभयो। वर्षामा लिमिटेडको उत्पादन 14-15 करोड़ लिटरसम्म हुँदा केही घण्टाका लागि भए पनि दैनिक पानी वितरण गर्न सक्ने उहाँले बताउनुभयो। पर्वतको पैयुँ गाउँपालिकाले जनप्रतिनिधि र सरकारी कर्मचारीका छोराछोरी अनिवार्य सरकारी विद्यालयमा पढ़ाउनु पर्ने नीति कार्यान्वयन गरेको छ। गाउँ कार्यपालिकाले सरकारी कर्मचारी र जनप्रतिनिधिका सन्तान विद्यालयमा पठाउनु पर्ने नीति लागू गरेसँगै विद्यालयमा विद्यार्थीको संख्या वृद्धि भएको छ। पर्वतबाट हाम्रा संवाददाता राजन पौडेलको यो रिपोर्ट। पछिल्लो समय गुणस्तरीय शिक्षा स्वास्थ्यको अभावमा गाउँपालिका छोडेर अन्यत्र बसाई सरेकाहरू पनि गाउँपालिकाको यो निर्णयपछि पुनः गाउँ फर्केका छन्। पैयुँ गाउँपालिकाका जनप्रतिनिधि नुमाखर बस्याल धेरै यहाँबाट चाहिँ यो बसाई सरेको क्रम चाहिँ व्यापक रूपमा बढिरहेको थियो। त्यसको मूल कारण भनेको हाम्रो विशेष गरेर यो अहिलेको माग अनुसार र यो परिस्थिति अनुसार अंग्रेजी माध्यमबाट पढ्ने विद्यार्थीहरूले विदेश जान कहीँ लोकसेवा आयोगहरू लड्न पनि उनीहरू अलि सक्षम हुने र सामुदायिक विद्यालयहरूमा त्यो अलिकति त्यसको चाहिँ त्यो दक्षता कम हुने भएको कारणले यो अलिकति भिन्नताको एउटा खाडल जुन बनेको थियो। अब यहाँ चाहिँ अंग्रेजी माध्यमबाट पढाइ हुँदो रहेछ भनेर चाहिँ बाहिर गएका विद्यार्थीहरू अलिक फर्काएर यहाँ ल्याएर भर्ना गरेको अवस्था छ। गाउँमा प्राय गरीब असहाय र न्यून वर्गका परिवारका छोराछोरीले मात्रै सामुदायिक विद्यालयमा पढ्छन् भन्ने भ्रमलाई यो निर्णयले चिरेको छ। गाउँपालिका भरिका 28 सामुदायिक विद्यालयमा लागू हुने गरी यो नीति अगाडि बढेपछि शिक्षक शिक्षिकाहरूमा समेत जिम्मेवारी थपिएको छ। जनसेवा संस्कृत माविमा अध्यापनरत शिक्षिका शान्ति कुमारी शर्माले गाउँपालिकाको सहयोगमा गुणस्तरीय शिक्षामा जोड़ दिएको बताउनुहुन्छ। पैयुँ गाउँपालिकाले सहयोग गरेर शिक्षक कर्मचारीको व्यवस्थापनलाई केही समयको लागि व्यवस्थापन गरेको छ। अंग्रेजी माध्यमबाट पनि हामीले 9 कक्षासम्म सञ्चालनमा ल्याएका छौँ। अहिलेदेखि हाम्रोमा 1 देखि 12 सम्म गरेर करिब
750 विद्यार्थीहरू अध्ययनरत छन् अहिले। पछिल्लो समय गाउँपालिकामा निर्वाचित जनप्रतिनिधिले शिक्षा, स्वास्थ्य, खानेपानी साथै जुनसुकै विकासका पूर्वाधारमा गरेको कार्य सराहनीय रहेको स्थानीयको भनाइ छ। गाउँपालिकाले शिक्षा सुधारमा गरेको कार्य स्वागत योग्य रहेको भन्दै खुशी व्यक्त गर्नुहुन्छ अभिभावक दीर्घनारायण नेउपाने। राम्रो लाग्छ, अब राम्रै पढाइ पनि राम्रो भएको छ, राम्रो सहयोग हुन्छ, पढाइ पनि राम्रो भइरहेको छ। गाउँपालिका भित्रै रहेको स्रोत र साधनको प्रयोग गरेर गुणस्तरीय शिक्षा दिनका निम्ति आफूहरू तल्लीन रहेको सुनाउनुहुन्छ पयौं गाउँपालिकाका अध्यक्ष तोरण मल्ल। सामुदायिक विद्यालय समुदायकै नभएर अलि विपन्न गरिबको र बाहिरबाट काम गर्न आउनेको बच्चाहरू मात्रै पढ्ने थलो बनिरहेको बेलामा हामीले जनप्रतिनिधि, शिक्षक, कर्मचारी, व्यवस्थापन समिति सबैको बाल बच्चाले अनिवार्य रूपमा सामुदायिक विद्यालयमा पढ्नुपर्छ। यो गाउँपालिकामा सामुदायिक र संस्थापक विद्यालय गरी कुल 32 वटा रहेका छन्। यो गाउँपालिकाले जस्तै अन्य पालिकाका विद्यालयले पनि यो कार्यको सिको गर्ने हो भने राज्यले शिक्षा क्षेत्रमा गरेको लगानीले पक्कै पनि थप सफलता पाउने थियो। राजन पौडेल, रेडियो नेपाल, पर्वत। संखुवा सभामा निर्माणाधीन 900 मेगावाटको अरूण तेस्रो जलविद्युत आयोजनाको अस्थायी ड्याममा अरूण नदीले कटान गर्न थालेपछि तटीय क्षेत्रमा जोखिम बढ़ेको छ। गत वैशाख 17 गते पहिरो खसेर अरूण तेस्रोको डाइभर्सन टनेल थुनिएको थियो। डाइभर्सन टनेल थुनिएपछि बनेको अरूण नदीको अस्थायी तालको पानीले ड्यामको नयाँ बस्तीको पहाड़ कटान गरेपछि तटीय क्षेत्रमा जोखिम बढ़ेको जिल्ला प्रहरी कार्यालय संखुवा सभाका प्रहरी नायब उपरीक्षक वीरेन्द्र गोदारले जानकारी दिनुभयो। माथिल्लो क्षेत्रमा लगातार वर्षा भइरहेका कारण अरूण नदीमा पानीको सतह बढ़ेपछि अस्थायी बाँधको नयाँ बस्तीतिर कटान गरेर अरूण बग्न थालेपछि नदी किनार आसपासका बस्तीमा जोखिम बढ़ेको प्रहरी नायब उपरीक्षक गोदारले बताउनुभयो। गैर कानूनी रूपमा अनलाइन बेटिङ प्लेटफर्म को विज्ञापन तथा प्रचार प्रसार गरेको आरोपमा चर्चित कलाकार सहित केही युट्युबरलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार उनीहरूले युट्युब मार्फत 1x बेटको विज्ञापन र प्रचार प्रसार गर्ने गरेको पाइएको हो। पक्राउ पर्नेमा बल्छी ध्रुवे भनेर चिनिने हास्य कलाकार मरिचमान श्रेष्ठ, राजु मास्टर भनेर चिनिने राजु पौडेल, पवन खतिवड़ा म्याकुरी, एलिस राई, जलन घरती मगर, गणेश देवकोटा, सरोज घिमिरे र बेगम नेपाली रहेका छन्। अनलाइन सट्टाबाजी गर्ने र त्यसको विज्ञापन गरेको आरोपमा उनीहरूलाई हिजो पक्राउ गरिएको कार्यालयले जनाएको छ। उनीहरूले 1x बेटको प्रचार गरे बापत 2 लाखदेखि 40 लाख रुपियाँसम्म लिएको देखिएको छ। यसअघि बुधबार मात्रै यसै प्रकरणमा 5 जना पक्राउ परेका थिए। बाँके स्थित राप्ती नदीको बगरमा किसानहरूले 1 दशकदेखि बगर खेती गर्दै आएका छन्। बगर खेती फस्टाउँदै गएपछि राप्ती नदी आसपासका राप्ती, सोनारी, डुडुवा र नरैनापुरका किसान बगर खेतीतर्फ आकर्षित भएका छन्। नेपालगंजबाट संवाददाता नवीन गिरीको यो रिपोर्ट। राप्ती नदीको बगर अहिले किसानहरूको आमदानीको स्रोत बनेको छ। किसानहरू बगरमा तरकारी खेती गरी राम्रो आमदानी गरिरहेका छन्। बगरमा उत्पादन भएको तरकारी बिक्री गरेर घर खर्च टार्ने गरेको डुडुवा 2 नौरी गौरीका किसान बाजी कोरी बताउनुहुन्छ। 50,000 से तो नीचे न बेचा हुई है। बाजार जैसे गेहूं मिलाकर से बाजार नेपाल में ले पर से हम देहात में हैं, देहात बेच के बस ये खत्म हो जाता है। खुश है, किसी की ज्यादा काम न कर पर से अपने खरबूजे में लाग रहो, अपनी खेती किसानी में लाग रहो। राप्ती नदी आसपासका सयौं किसानहरूले अहिले बगर खेती गरिरहेका छन्। उनीहरूको घर खर्चको मुख्य स्रोत नै बगर खेती बनेको छ। 2-4 महिना कामका लागि अन्यत्र जानुपर्ने बाध्यता पनि हटेको छ। डुडुवा 2 बेतहनीका किसान रामशंकर वर्मा। अब यहाँ सबै बालुवा फाल्दियो, बगर भयो, त्यो बगरमा यो हुन्छ बालुवामा। अब बालुवामा त त्यही गर्नु पर्यो, जुन खेती बालुवामा हुने गरी गराउनु पर्यो। अरू बाली हुन्न, आमदानी त हुन्छ सर। 4-8 कट्ठा लगायो भने त्यो 20-25-30 हजार 40 हजार आउँछ। केही महिना त काम गर्न अन्त जानु पर्दैन। बगरमा अहिले किसानहरूले खरबुजा, करेला, लौका, खुर्सानी, फर्सी लगायतका तरकारी फलाउने गरेका छन्। यसले गर्दा बगरमा परिणत भएको खेतीयोग्य जग्गाको सदुपयोग भएको छ। कैराती पुरुवाका किसान शर्मा कुमारी लोनिया। खरबुजा लगाया जाते, तरबूज लगाया जाते, फर्सी लगाया जाते, कोहड़ा, लौकी रखावा जाते, सारा दिन रखा जाते, आमदानी बढ़िया। कुनै बेला राप्ती नदीले खेतीयोग्य जमिन कटान गर्दा दुखी बनेका किसान अहिले त्यही जग्गा बगरमै परिणत भए पनि मेहनत गरेर आमदानीको स्रोत बनिरहँदा भने खुशी छन्। बगर खेतीलाई थप व्यवस्थित बनाउन स्थानीय सरकारले ठोस योजना बनाएर सहयोग गर्नुपर्ने किसानहरूको माग छ। नवीन गिरी, रेडियो नेपाल, नेपालगंज।
अब केही अन्तर्राष्ट्रिय समाचार। भारत र पाकिस्तानका विभिन्न स्थानबाट 1,70,000 जना भन्दा बढ़ी मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। अरब सागरबाट विकास भएको बिपरजोय नामक समुद्री आँधी भारतको गुजरात र पाकिस्तानको सिन्ध प्रान्त हुँदै अगाडि बढ़ने अनुमानका आधारमा त्यस क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा सारिएको समाचारमा जनाइएको छ। समुद्री आँधी अगाडि बढ़दा त्यसले आफ्नो बाटोमा पर्ने खेतबाली र भवनहरूमा क्षति पुर्याउन सक्ने मौसमविदहरूले चेतावनी दिएका छन्। पाकिस्तानको विपद व्यवस्थापन निकायले कराचीदेखि भारतको गुजरातसम्म आँधीका कारण समुद्र 3 देखि 4 मिटर अग्लो हुन सक्ने चेतावनी दिएको छ। ग्रीसको दक्षिण पश्चिमी क्षेत्रमा आप्रवासी शरणार्थी सवार माछा मार्ने डुङ्गा पल्टिँदा कम्तीमा 79 जनाको मृत्यु भएको छ। घटनामा परेका 100 भन्दा बढ़ी यात्रुको उद्धार गरिएको छ भने कैयौं बेपत्ताहरूको खोजी तथा उद्धार कार्य जारी रहेको ग्रीसको राष्ट्रिय समाचार संस्था ANMA ले जनाएको छ। घटना ग्रीसको सबैभन्दा ठूलो आप्रवासी त्रासदी मध्ये एक भएको बताउँदै सरकारले 3 दिन शोकको घोषणा गरेको छ। शरणार्थी र आप्रवासी आगमनमा अग्रपंक्तिमा रहेको ग्रीसमा विगत 8 वर्षमा समुद्रमा परी सयौंको संख्यामा मृत्यु र बेपत्ता भएका अधिकारीहरूले बताएका छन्। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आन्तरिक कृषि उत्पादक किसानलाई संरक्षण गर्न आयातित कृषि वस्तुमा कर लगाइएको बताउनु भएको छ। नेपाल कृषि मेसिनरी व्यवसायी संघ, नेपाल व्यवसायी कृषक संघ र म नेपाली किसान लगायतका संघ संस्थाका प्रतिनिधिहरूसँग बिहिबार अर्थ मन्त्रालयमा भएको भेटमा अर्थमन्त्री डाक्टर महतले आगामी वर्षको बजेटमा आलु प्याजमा लगाएको करको मुख्य उद्देश्य नै स्थानीय उत्पादनलाई नै प्रोत्साहन र संरक्षण गर्ने रहेको प्रश्न पार्नुभयो। अर्थमन्त्री डाक्टर महतले देशभित्र उत्पादन गरिरहेका उद्योगी, व्यवसायी र कृषकलाई संरक्षण गर्न उत्पादनको आधारमा अनुदान दिने पनि सरकारले तयारी गरेको बताउनुभयो। भेटका क्रममा प्रतिनिधिहरूले आन्तरिक उत्पादनको संरक्षणको लागि सरकारको कदम स्वागत योग्य भएको भन्दै यस क्षेत्रमा देखेका अन्य समस्याहरूको समाधान गर्नुपर्नेमा जोड़ दिनुभयो। कोभिडका कारण थला परेको नेपालको पर्यटन व्यवसाय बिस्तारै लयमा फर्किन थालेको छ। राजधानी काठमाडौँसँगै पर्यटकीय नगरी पोखरा सहित लुम्बिनी, सौराहा, इलाम, मुक्तिनाथ क्षेत्र लगायतका पर्यटकीय क्षेत्रहरूमा आन्तरिक तथा बाह्य पर्यटकको आवागमन बढ्दै गएको स्थानीय व्यवसायीहरूले बताएका छन्। काठमाडौँमा बढ़ी जसो धार्मिक पर्यटकको चहल पहल बढ़ेको र यसबाट पर्यटन व्यवसाय कोभिडपछि बिस्तारै चलायमान बन्दै गएको पर्यटनविद अवधेश दासले बताउनुभयो। पर्यटक आवागमन बढ़न थालेपछि पर्यटन व्यवसायले भ्रमण प्याकेज नै सार्वजनिक गरी यसलाई प्रवर्धन गर्न थप जोड़ दिएपछि यसले थप सकारात्मक परिणाम देखिएको छ। आगामी दिनमा पर्यटकलाई आकर्षित गर्न अझ राम्रा भ्रमण प्याकेजहरू ल्याउनु पर्ने लुम्बिनी क्षेत्रका पर्यटन व्यवसायी चन्द्र प्रकाश श्रेष्ठले बताउनुभयो। पछिल्लो समय ड्रागन खेतीतर्फ कृषकको आकर्षण बढ़दै गएको छ। नेपालमा ड्रागन फलको माग बढ़ेसँगै ड्रागन खेती गर्ने किसानको संख्या पनि बढ़दै गएको हो। तर यसलाई कायम राख्न भने विदेशबाट आयातित ड्रागनमा रोक लगाउनु पर्ने र शीत भण्डारको व्यवस्था गर्नुपर्ने ड्रागन फलको खेती गर्दै आएका कृषकले माग गरेका छन्। उता केही दिनदेखि लागेको चर्को घामका कारण करोड़ौं मूल्य बराबरको ड्रागन फ्रूट नष्ट भएको कृषकहरूले बताएका छन्। तापक्रम बढ़ेसँगै फूल फुल्दै गरेका र फल लागेका ड्रागन फल बोटमै कुहिएका छन्। आर्थिक समाचार सुन्दै हुनुहुन्थ्यो। सुरेन्द्रमणि त्रिपाठीबाट पालो भएको छ खेल समाचारको। एशिया कप 2023 हाइब्रिड मोडलमा आयोजना हुने भएको छ। यस संस्करणको एशिया कप हाइब्रिड मोडल अनुसार पाकिस्तान तथा श्रीलंकामा आयोजना हुनेछ। एशिया कपका लागि पाकिस्तान क्रिकेट बोर्ड PCB ले प्रस्ताव गरेको हाइब्रिड मोडललाई एसियन क्रिकेट काउन्सिल ACC ले अनुमोदन गरेको हो। हाइब्रिड मोडल अनुमोदनसँगै एशिया कपको मिति समेत टुङ्गो लागेको छ। एशिया कप 31 अगस्तबाट 17 सेप्टेम्बरसम्म आयोजना हुने भएको छ, जसमा श्रीलंका तटस्थ स्थल हुनेछ, जहाँ भारतले आफ्नो खेल खेल्नेछ। यो मोडल अनुसार पाकिस्तानमा प्रतियोगिताका 13 खेल मध्ये समूह चरणका भारत बाहेकका 4 खेल हुनेछ। भारत र पाकिस्तान बीचको सबै खेल श्रीलंकामा खेलाइनेछ। फाइनल समेत श्रीलंकामा हुनेछ। पाकिस्तानले सुरुमा UAE लाई दोस्रो स्थलको रूपमा प्रस्ताव गरेको थियो। सो समयमा UAE मा हुने गर्मीलाई मध्यनजर गरेर पाकिस्तान पछि हटेको छ। विश्वकपको तयारीका लागि 50 ओभरको ढाँचामा आयोजना हुने एशिया कपमा नेपालसँगै भारत र पाकिस्तान समूह A मा छन्। अर्को समूहमा श्रीलंका, बंगलादेश र अफगानिस्तान छन्। सन् 2022 को ढाँचामा जस्तै प्रत्येक समूहका शीर्ष 2 टोली सुपर 4 राउन्डमा पुग्नेछन्। त्यसपछि शीर्ष 2 टोलीले फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। दोस्रो संस्करणको फ्रेन्चाइज फुटबल नेपाल सुपर लिग NSL को मिति घोषणा भएको छ। नेपाल स्पोर्ट एन्ड इभेन्ट म्यानेजमेन्टले बिहिबार
एनएसएल को मिति घोषणा गरेको हो। नयाँ संस्करणको एनएसएल आगामी मंसिर 9 देखि पुस 21 गतिसम्म हुनेछ। अखिल नेपाल फुटबल संघ एन्फासँगको छलफलपछि आयोजकले मिति घोषणा गरेको हो। एनएसएलमा यसपटक 10 टिमले प्रतिस्पर्धा गर्नेछन्। एसीसी महिला टी20 इमर्जिङ टिम्स एसिया कप अन्तर्गत नेपाल र भारत ए बीचको खेल वर्षाका कारण रद्द भएको छ। नेपाल र भारत ए सँगको खेलमा टस बिना नै रद्द भएको हो। खेल रद्द भएसँगै नेपाल र भारत एले एक अंक बाँडेका छन्। अंक बाँडिसके नेपालको सेमिफाइनल पुग्ने सम्भावना कायमै रहेको छ। एसीसी महिला टी20 इमर्जिङ टिम्स एसिया कपमा नेपाली महिला टोलीको यो पहिलो सहभागिता हो। प्रतियोगितामा नेपाल समूह ए मा रहेको छ। नेपाल रहेको समूहमा हङकङ, भारत र पाकिस्तान रहेका छन्। नेपालले समूह चरणको अन्तिम खेलमा 17 जुनमा घरेलु टोली हङकङसँग खेल्नेछ। समूह बी मा मलेसिया, युएई, बंगलादेश र श्रीलंका ए रहेका छन्। खेल समाचार सुन्दै हुनुहुन्थ्यो। अझै मबाट अब मौसम सम्बन्धी जानकारी। आज देशका पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली रही कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थान तथा बाँकी पहाड़ी भागका केही स्थानमा मेघगर्जन, चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 30.8 डिग्री सेल्सियस, न्यूनतम 20 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 91%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 देखि 31 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:08 भयो भने सूर्यास्त भरे साँझ 7:01 हुनेछ। अन्त्यमा यस प्रसारणका मुख्य समाचार एकपटक फेरि सुन्नुहोस्। प्रतिनिधि सभा विनियोजन विधेयकका विभिन्न शीर्षकमाथि छलफल शुरू। नेपालको परराष्ट्र नीति र भारतको संसद भवनमा राखेको नक्साबारे नेपाल सरकारले आफ्नो दृष्टिकोण स्पष्ट पार्नुपर्ने सांसदहरूको माग। सूचना प्रविधिको विकासले देशको आर्थिक समृद्धिमा सहयोग पुर्याउने सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको भनाई। नेपाल सरकारको मुख्य सचिवमा डाक्टर वैकुण्ठ अर्याललाई नियुक्त गर्ने मन्त्री परिषद बैठकको निर्णय र समुद्री आँधी विपर्जोयको चेतावनीपछि भारत र पाकिस्तानमा 1,70,000 भन्दा बढ़ी मानिसलाई सुरक्षित स्थलमा सारियो। यसका साथै 7 बजेको समाचार यति नै। रेडियो नेपाल सुन्दै गर्नुहोला। हवस् त, नमस्ते।